साउन्ड आउँछ गाइज है। हामी लक्की बाइक अनि गुड बाइक। अनि हामीले चाहिँ अहिले के निर्णय गरेको छौँ भन्दा यसको यो जुन अगाडिको चक्का छ नि, अगाडिको चक्का र पछाडिको चक्का चाहिँ युनिकर्नको हाल्ने। अनि यसको यो मैले भन्नु खोजेको के भन्दाखेरि तपाईँले एक्जस्ट हाल्न नि पर्दैन, केही एक्जस्ट काटेर बेन्ड पाइप बनाउन नि पर्दैन, त्यस्तो केही गर्नु पर्दैन गाइस। सिम्पल छ तरिका, सजिलो छ। कति सानो एक्जस्ट छ है, हाँसुट चाहिँ यार यत्रो यत्रो छ भने ल एक्जस्ट। काले बाइकले धोका दियो मलाई मा, तेल छैन जस्तो लाग्यो। सो हेलो अनि नमस्ते, वेलकम टु माई च्यानल। बिकाज फाइन म पनि सन्चै छु, बजार पनि सन्चै हुनुहुन्छ होला। सो आज चाहिँ हामी के गर्न जाँदैछौँ भन्दा आज अब कतिपयले सोधिरहनु भएको थियो होइन, ब्रो तिम्रो बाइक त के हो, बवाल साउन्ड आउँछ, के गरी साउन्ड आउँछ, कसरी साउन्ड आउँछ भनेर। अनि यो चाहिँ जुन बाइकमा पनि लागु हुन्छ होइन, जुन बाइकमा पनि यसरी साउन्ड बनाउनु मिल्छ। त्यो कुनै एक्जस्ट फेर्नु पर्दैन, तपाईँले पैसा खर्च गर्नै पर्दैन यसमा होइन। मैले भन्नु खोजेको के भन्दाखेरि तपाईँले एक्जस्ट हाल्न नि पर्दैन, केही एक्जस्ट काटेर बेन्ड पाइप बनाउन नि पर्दैन, त्यस्तो केही गर्नु पर्दैन गाइस। सिम्पल छ तरिका, सजिलो छ। सो भिडियो अन्तिमसम्म हेर्नु होला, म हजुरलाई देखाउँछु बाइकको साउन्ड चाहिँ कसरी मोडिफाई गर्ने। यो जुन बाइक पनि लागु हुन्छ, म चाहिँ हिरो नाम गर्न गइरहेको छु होइन। दामी साउन्ड आउँछ। अस्ति पनि कतिपयले मैले त्यो झिकेर एउटा चिज झिकेर चलाउँदाखेरि चाहिँ मान्छेहरूले कतिपयले मलाई बुढो कस्तो दामी साउन्ड आयो यार, के गरी बनाएको, तिमीले कसरी बनाएको होइन, भिडियो बनाउनु पऱ्यो भनेर कतिले कमेन्ट गर्नुभएको थियो। सो त्यही अनुसार म भिडियो बनाउनु गइरहेको छु। मैले बाइक तल राखिसकेको छु पुसेर टक्क लाएर होइन। सो यहाँबाट तल जान्छौँ, तल गएर वर्कसप गएर म सबै देखाउँछु के गर्ने कसो गर्ने होइन। हजुरले भिडियो अन्तिमसम्म हेर्नु होला। सो त्यही हो गाइज, लेट्स गो। सो त्यही हो गाइज, मेरो स्कुटर यहाँ छ, अर्को बाइक उता छ, यहाँ छ मेरो हिरो होन्डा, जबरजस्त छ स्टिकर। सो त्यही हो, अब वर्कसप जान्छु मैले, त्यसपछि भेटौँला है त। सो त्यही हो गाइज, मजाले असिङको पसल आइसक्यो होइन, यहाँ देख्न सक्नुहुन्छ। अनि हाम्रो यहाँ चाहिँ वान पिस भिआर छ। एक्जस्ट हेर्नु न कति सानो एक्जस्ट छ है, हाँसुट चाहिँ यार यत्रो यत्रो छ भने ल एक्जस्ट कति सानो हेर्नु न, यत्रो छ ल, यत्रो छ ल, कति सानो एक्जस्ट छ यो भिआर है। दामी छ भिआर चाहिँ, यस टक्क लगाएर। यसको के प्रब्लम छ है, भिआरको केही प्रब्लम छैन है। यो नि सेलमा हो, कति बेच्नु ला? यो नि 60,000 बेच्नु लाएर चाहिँ यसले। ठिक छ, दामी छ, गण्डकीको 7 लटको रहेछ बाइक। त्यही हो, 220 पनि छ अरे 1 लाखमा। सो त्यही हो गाइस, सम्पर्क गर्नु होला मलाई, म यसलाई भन्छु टक्क लगाएर। सो यो अहिले टेस्ट राइड हान्नुपर्छ ल, अहिले टेस्ट राइड दिन्छ। साउन्ड कस्तो छ, यसको साउन्ड स्मुथ छ कि छैन सब चेक गर्छौँ। र हामी के कुराको लागि आयो भन्दाखेरि मैले जुन बाइकमा पनि साउन्ड बवाल बनाउनु मिल्छ भनेको थिएँ नि त, अहिले देखाउँछु म कसरी मिल्छ भनेर। सो त्यही हो गाइज, अब चाहिँ हामी यहाँ उस गर्न लागिरहेछौँ, मोबाइल पनि फेऱ्यौँ, यो मोबाइलले त राख्थ्यौँ होइन, टक्क असिमले राख्छ। एयर फिल्टर झिक्नुपर्ने हुन्छ हामीले, माइनस यहाँ रहेछ। सो अब हामी माइनस त्यो ल्याम्प खोल्छौँ। म त फेरि सब आफै गरिदिनु हो नि त, सब आफै गरिदिन्छु नि त म फेरि। हाम्रो युनिक है यसरी ताला लाखा, यो एयर फिल्टर हो। यो चाहिँ एयर फिल्टरलाई हामीले पहिला झिक्नुपर्छ है, सबै बाइकको साइडमा हुन्छ, कुनै कुनैको माथि हुन्छ होइन। यो मेरो हिरो होन्डाको चाहिँ साइडमा। सो यो चाहिँ एयर फिल्टर हो, एयर फिल्टर झिक्ने कभर हो। हामीले नट खोल्छौँ, नट खोलेर यो नट खोल्यो है, यो पनि नट खोल्छौँ। सो यहाँ अर्को बाइक पनि छ मेरो, अस्ति हिरो होन्डा अङ्कलले धेरै बजी बनाउनु ल्याउनु भारे। हाम्रो एयर फिल्टरको कभर हुन्छ, हामीले यसलाई झिक्नुपर्छ होइन। अनि यहाँ छ हाम्रो एयर फिल्टर हुन्छ, यो झिक्ने हो क्या। अब साउन्ड सुन्नु है त, केही गर्नु पर्दैन क्या, इजी हो। यो एउटा मात्र यो एयर फिल्टर यसरी राखेको हुन्छ होइन, यसरी राखेको हुन्छ, एयर फिल्टर मात्रै झिक्ने हो हामीले। झिकेर कभर हालिदिएर नि, कभर हाल्दा नि हुन्छ। अहिले हेर्नु म सुनाउँछु तपाईँहरूलाई, यस्तो साउन्ड आउँछ। सो यस्तो साउन्ड आउँछ गाइज है। साउन्ड चाहिँ मिठो आउँछ है। सो म चलाएर देखाउँछु एकचोटि, साउन्ड दामी आउँछ। सो मैले मेरो एयर फिल्टर झिकेर आइसकेको छु होइन। अनि यहाँ चाहिँ बन्द छ। अङ्कल यो कति वर्ष झिकेको गइरहल्यो बाइक? 1 वर्षपछि हो। 1 वर्ष झिक्दा नि केही भएन, त्यही हब रबर र यो उस मात्र होइन, डिस्प्याड बेरिङ हल्का हो, बेरिङ मात्र हो। ए ख्याल आइसकेछ, अब सब कलर गर्नु अङ्कल है। दामी, मलाई त फेरि यस्तो बाइकको धेरै माया लाग्छ नि त। फेरि यही यस्तै बाइकले गरेर उति यो यस्तै बाइक होइन, यही बाइक, यो बाइक भन्नु त त्यो बाइकले गरेर मेरो
च्यानल यत्रो सब्सक्राइबर छ, कति मान्छेले हेर्छन्, माया गर्छन्। यस्तै बाइकको कारणले हो क्या अङ्कल, त्यही बाइकको कारण, यही बाइकको कारणले हो यो। दामी लक्की बाइक हो नि, गुड बाइक। अनि हामीले चाहिँ अहिले के निर्णय गरेको छौँ भन्दा यसको यो जुन अगाडिको चक्का छ नि, अगाडिको चक्का र पछाडिको चक्का चाहिँ युनिकर्नको हाल्ने, अनि यसको यो जुन यो छ नि यो पनि युनिकर्नको हाल्ने, यसलाई मोडिफाई गर्ने भनेको छ। अब यो कुरा कहिले हुन्छ कहिले हुँदैन त्यो चाहिँ थाहा छैन मलाई होइन, गर्न चाहिँ स्योरै गर्ने हो। त्यही हो, अब दामी देखिन्छ होला है असिम, डिस्प्लेवाला हुन्छ भने होइन क्या मिठो साउन्ड है। गाडी नआओस् न, गाडी आएको बेला साउन्ड सुन्दैन नि त। दामी आएको रहेछ आवाज है, कहिले हुन्छ दाइ कस्तो आयो, धन्यवाद। सो त्यो गाइज हजुरले साउन्ड पनि सुन्नुभयो होला, साउन्ड पनि दामी आयो होइन यो बाइकको, जो हजुरले त्यसरी गर्न सक्नुहुन्छ। यो चाहिँ जुन बाइकमा पनि मिल्छ, यो 220मा स्कुटरमा पनि गर्न मिल्छ, यो बाइक सबै बाइकमा मिल्छ। यो चाहिँ केही गर्नु पर्दैन कि एयर फिल्टर मात्रै झिक्ने हो हामीले। एयर फिल्टर मेरो यहाँ थियो, अब अरू हजुरको बाइकको कहाँ छ एयर फिल्टर, त्यहीँबाट एयर फिल्टर झिकेर एयर फिल्टर मात्रै झिक्यो भने हुन्छ। मैले एयर फिल्टर दिइरहेको छु मेरो। सो त्यही हो गाइज, अहिले एकछिन भेट्छु है त ल। सो गाइज अब चाहिँ म भिआर टेस्ट हान्न गइरहेको छु। साउन्ड दामी छ, साउन्ड बटार न दामी छ, क्रसएक्स जस्तै हो क्या यो पनि, दामी छ। मिठो मिठो हाम्रो असिमको वर्कसपमा अब हामी टेस्ट राइड हान्छौँ है गाइस। सो गाइस अब चाहिँ भिआर टेस्ट राइड हान्दैछु, तर यसको हाइट अहिले घटाएको हो सक, यो त अग्लै हुन्थ्यो त्यो यार। मालिक भने यस्तो हुन्छ नि ल गाइस, यो बाइक सेलमा 60,000 रुपियाँ अरे, कर 2 वर्षको बाइक छ भने है, कर 2 वर्षको 60,000 रुपियाँ दिनु लाग्यो अहिले। किन्न सम्पर्क गर्नु होला किन्नु छ भने चाहिँ, राम्रो छ बाइक। चलाएर म कन्डिसन हेर्छु अनि भन्छु नि कस्तो छ कन्डिसन चाहिँ। खै एक सर्टमा स्टार्ट त हान्दैन होला है, राख्दा राख्दा ब्याट्री डाउन भयो अरे गाइस। के हो यार, गाँड फाटिनु हो क्या मेरो। बल पुगेन हान्न बल पुगेन थ्याट, म त अनहेल्दी रहेछु यार। ल हेर एक स्टार्ट, ओ यो स्टार्ट बन्द भयो भने त अनि मलाई ल्याङ हुन्छ त। तर ठिक त ठिक छ है। चलाएर हेरौँ न कस्तो छ कन्डिसन भिआरको। तर यो त्यस्तै डर जस्तै, डर त डर यो पनि होइन, तर कस्तो यार है। अहिले अफरोड चलाउनुपर्छ यार यो बाइकले, अफरोडमा टेस्ट गर्नुपर्छ यार। सर्ट चाहिँ दामी छ यार। कस्तो पावर सबै पनि राम्रो छ यार गाइस। आवाज चाहिँ मक्कन छ मेरो, गियरले नै काट्दैन क्या। हो राम्रै कन्डिसनमा होला यो बाइक है। वेट त्यो छैन क्या यार, तेल छैन जस्तो लाग्यो मलाई। अस्ति मोर त तेल बाइक जान्छ नाको भन्दै थियो
चाहिँ लाग्छ हो बिहारमा। तर मस्त मजा आउने रहेछ यार। मान्छेहरू पिकनिक आइरहेको छ होला शनिबार। तर डट बस्छ हाम्रो प्रोजेक्ट जस्तो पावर हुँदै कताएर पावर नहुँदै त्यसमा। तर अफर राम्रो छ यार। चाक पनि यसमा चाक चाहिँ राम्रो राखिदिनु पऱ्यो भाइ। ल काल्या बाइक पनि कस्तो काल्या बाइकले धोका दियो मलाई बा। तेल छैन जस्तो लाग्यो है। थुक्का काल्या बाइकले धोका दिइहाल्यो नि यार। सो फर्किन लाग्यो हामी। साउन्ड चाहिँ वान पिस छ यार। लसी म गएँ है। जानुपर्ने हुन्छ गाइज। सो त्यो गाइज हजुर होप हजुरलाई भिडियो राम्रो लाग्यो होला। यहाँबाट चाहिँ म घर जान लाग्यो। सो त्यो थ्याङ्क यू सो मच फर लभ एन्ड सपोर्ट। किप लभिङ किप सपोर्टिङ। सपोर्ट गर्दै गर्नु, माया गर्दै गर्नु है। अनि सब्सक्राइब गर्नु टक भ्लग सब्सक्राइब गर्नु। सो त्यो सी यु इन द नेक्स्ट भ्लग गाइज। के छ आफ्नै त हो नि। बाई बाई पिस।